नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। देशको नाम नेपाल मात्रै लेख्ने निर्णय कार्यान्वयन नगर्न संसदीय समितिको निर्देशन। एकरूपताका लागि संशोधन गरिएको परराष्ट्र मन्त्रीको जिकिर। आधिकारिक पत्राचार नेपाल भनेर गर्ने। सत्तारूढ नेकपामा सहमति प्रयासका लागि दौडधुप तीव्र। अविलम्ब बैठक राखेर विवाद समाधान गर्न नेतृत्वलाई अनुशासन आयोगको आग्रह। नियम विपरीत हाट बजार टेन्डर खुलाएको भन्दै बुटोलका व्यवसायीद्वारा विरोध। प्रक्रिया रोक्न खोजेपछि प्रहरीसँग झडप। नेपालमा थप 2571 जनामा कोरोना संक्रमण। 18 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 1428 संक्रमित थपिए। निको भइसकेकालाई पनि पुनः कोरोना संक्रमण हुन सक्ने जोखिम। लापरवाही नगर्न चिकित्सकको सुझाव। सङ्कलन गरेर अनुसन्धान गरेपछि मात्र अझ यो बारेमा स्पष्ट होला। भारतको बिहारमा विधानसभा निर्वाचनको मतगणना भोलि। सर्वेक्षणमा तेजस्वी यादवको महागठबन्धन अगाडि। र कोरोना विरुद्धको खोपमा फाइजरलाई महत्त्वपूर्ण उपलब्धि। तेस्रो चरणको परीक्षण 90% सफल भएको दाबी। प्रभा, यति बेला देशको नाम के लेख्ने भनेर विवाद सर्कदै आएको छ। असोज 11 गते मन्त्री परिषदको बैठकले देशको नाम अब नेपाल मात्रै राख्ने भनेर निर्णय गरेको थियो। त्यस पश्चात चर्को विरोध हुँदै आइरहेको छ। हो सुभाष, प्रतिपक्षी दल नेपाली कांग्रेसले औपचारिक नाम नेपाल मात्रै राख्ने विषयलाई लिएर घोर आपत्ति जनाइराखेको बेलामा नेकपाका सांसदहरूले पनि सरकारको यो निर्णय उपयुक्त नभएको बताइरहेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौं संसदीय समितिको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने निर्णय कार्यान्वयन नगर्न र नगराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने र संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने भनेर गरेको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको हो। मुलुकको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहेको स्पष्ट भएकाले सो कुरा सच्याएर नेपाल मात्रै राख्ने भन्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न समितिले निर्देशन दिएको हो। संघीय लोकतान्त्रिक गणतन्त्र र अंग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल लेख्ने गरिएकोमा अब उपरान्त चाहिँ नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अंग्रेजीमा एनईपीएल नेपाल लेख्ने भनेर जुन भन्यो, यो भनिसके पछाडि यहाँ आएको तर्कको आधारमा यो नै औपचारिक नाम थियो, पहिला किन परिवर्तन गर्नु पर्यो भन्ने हिसाबले र अहिलेको परिस्थिति उपयुक्त होइन। समितिको निर्देशनमा नेकपाका सांसदहरू विजय सुब्बा र नवराज सिलवालले फरक मत राखेका छन्। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुकको औपचारिक नाम कसैले संघीय लोकतान्त्रिक गणतन्त्र र कसैले नेपाल मात्रै लेख्ने गरेकाले एकरूपता दिन नेपाल मात्रै लेख्ने निर्णय गरिएको बताएका छन्। उनले देशको नाममा विशेषण जोड्नुपर्ने भए संविधान संशोधन गर्नुपर्ने समेत स्पष्ट पारे। हुँदैन भन्ने पनि होइन, गर्न पनि सकिन्छ, कतिपय मुलुकले गरेका छन्। त्यसो गर्ने हो भने हामीले संविधानमै जानुपर्ने हुन्छ, संविधानमा जानुपर्ने हुन्छ। संविधान संशोधन गरेर नेपालको नाम नै संघीय लोकतान्त्रिक गणतन्त्र राखौँ भन्दा छलफल गर्न नसकिने होइन। तर अहिले त हामीले संविधानमा जे व्यवस्था छ, नेपालको नाम नेपाल भएको हुनाले आधिकारिक पत्राचार नेपाल भनेर गर्ने, यति मात्रै विषय हामीले चाहिँ नेपाल सरकारको निर्णयको यसको सार यति मात्रै हो। बैठकमा नेकपाका सांसद पम्फा भुसाल, लालबाबु पण्डित तथा प्रतिपक्षी दलका केही सांसदले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने सरकारको निर्णय उपयुक्त नभएको बताए। यो कुनै झातो जस्तो गर्न लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भएको पुग्न भने जस्तो त्यो गाह्रो पनि थिएन।
सामान्य पहिचान हिसाबले त्यो नेपाली भन्ने कुरा जनमानसमा छँदैछ र संविधानमा त कानुनमा त हामीले जे ल्यायौँ त्यो त यो परिवर्तन ल्याएको हो नि। सरकारले निर्णय जुन गरेको छ त्यो स्पष्ट छ कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र अङ्ग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल लेख्ने गरिएकोमा अब उपरान्त नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अङ्ग्रेजीमा NEPAL। यो राइट कहाँबाट आयो सरकारले? मन्त्री परिषदको असोज 11 गतेको बैठकले नेपालको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा अबदेखि नेपाल मात्रै लेख्ने निर्णय गरेको थियो। सो निर्णय संविधान विपरीत भन्दै आलोचना हुँदै आएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 स्थित नेपाल भारतको विवादित सीमाको निरीक्षण गर्न नेपाली पक्षसँग कुनै समन्वय नै नगरी खटिएको भारतीय सीमा सुरक्षा बल SSBलाई स्थानीयले फिर्ता पठाएका छन्। विवादित सीमाको निरीक्षणमा आएको SSB टोली बेलौरी क्षेत्रका नेपाली नागरिकहरूले प्रतिकार गरेपछि फिर्ता भएको हो। शनिबार र आइतबारका दिन भारतीय सीमा सुरक्षा बल SSB को टोली नेपाली पक्षसँग कुनै समन्वय नै नगरी एकलौटी रूपमा सीमा स्तम्भ निरीक्षणका लागि कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 मा प्रवेश गर्यो। शनिबारका दिन केही स्थानीय नागरिकले देखे तर कुनै प्रतिक्रिया दिएनन्। आइतबार पनि त्यसै गरी नेपाली भूमिमा आएर नेपाली नागरिकहरूको जग्गा नाप्न थालेको देखेर नेपाली नागरिकहरूले प्रतिकार मात्र गरेनन्। SSB को टोलीलाई सो क्षेत्रमा अनाधिकृत रूपमा प्रवेश नगर्न चेतावनी दिँदै त्यहाँबाट लखेटेका छन्। बेलौरी नगरपालिका वार्ड नम्बर 10 को साबी 1 को 33 नम्बर पिल्लरमा जथाभावी ढङ्गले आफ्नै ढङ्गले नेपाल हामी जनप्रतिनिधि र स्वेच्छाकर्मीलाई पनि जानकारी नगराई नापिरहेको अवस्थामा हाम्रा स्थानीयवासीहरूले दिएको जानकारी अनुसार हाम्रो वडा सदस्य रामनाथ चौधरी त्यो ठाउँमा जाँदा उनीहरू यसरी किन गरेको भन्दा उनीहरू त्यहाँबाट चाल पाएपछि उनीहरू भागेर गएको देखिन्छ। बेलौरी नगरपालिका वडा नम्बर 10 स्थित नेपाल भारत सीमा स्तम्भ नम्बर 32 देखि 35 सम्म नेपाली भूमिमै आएर SSB को टोलीले निरीक्षण गरिरहेको थियो। नेपाली पक्षसँग समन्वय नै नगरी एकलौटी रूपमा नेपाली भूमिमा प्रवेश गर्ने, नेपाली नागरिकलाई बारम्बार दुःख दिने, सीमा अतिक्रमणको प्रयास गर्ने भारतीय पक्षको हेपाह प्रवृत्ति यो पहिलो पटक भने होइन। बोर्डरमा हामीलाई दुःख छ, साला चोरी डकैती पिटाए मार दुनियाँभरका गुण्डागिर्दी यो बोर्डरमा नै चलिरहेको छ। के हेरिरहेको छ त? माथि सरकार त के हेर्दैन। यहाँको सशस्त्र पुलिस न पुरा दिया हुन्छ न सशस्त्र पुरा दिया हुन्छ। अब कहाँबाट हुन्छ त? यहाँ दुःख नै छ त। कञ्चनपुर जिल्लाको महाकाली, भीमदत्त, बेलडाँडी, बेलौरी र पुनर्वासका विभिन्न क्षेत्रमा भारतीय पक्षले बारम्बार सीमा अतिक्रमण गरिरहेको छ। सीमा सर्भेका लागि यसअघि खटिएको सर्भे टोली समेत विवादित स्ट्रिप नक्सा बोकेर नापजाँचका लागि आउँदा यहाँका नागरिकहरूले ठूलै आन्दोलन गर्नु परेको थियो। त्यसयता बन्दाबन्दीको समयमा समेत अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरको गठन गरी बारम्बार सरकारको ध्यानाकर्षण समेत गराइएको छ। नेपाली चलनभोगमा रहेको नेपाल सरकारलाई राजस्व तिरिराखेका नेपाल सरकारकै नाममा बनेका लाल पूर्जाहरू चलनभोगमा रहेका जमिनहरू चाहिँ अहिले भारतीय पक्षले चाहिँ आफ्नो दाबी गरिरहँदा हामीलाई यो सीमा मात्रै होइन, यसमा महाकाली सिँचाइ परियोजनाको यो विश्व बैंकको धेरै ठूलो लगानीमा बनेको अर्बौंको प्रोजेक्ट पनि हामीले गुमाउनु पर्ने स्थिति आउँदा पक्कै पनि हामी चिन्तित छौं। दुवै देशको समन्वय र सहकार्यमा सीमा क्षेत्रको नापजाँच गरिनु पर्नेमा भारतीय SSBले देखाएको उक्त प्रवृत्ति खेदजनक छ। कञ्चनपुर लगायत नेपाल भारत सीमा विवाद देखिएका सबै क्षेत्रमा उच्च स्तरीय कूटनैतिक पहलबाट सीमा सम्बन्धी सम्पूर्ण विवाद समाधान गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नुपर्ने देखिन्छ। हरिश चन्द्र बाग, कञ्चनपुर। नेपालमा 24 घण्टामा 2571 जना कोरोना संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 11177 PCR परीक्षण गर्दा 1520 पुरुष र 1051 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,97,024 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 1428 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 1136, भक्तपुरमा 91 र ललितपुरमा
201 जना संक्रमित थपिएका छन्। अहिले काठमाडौँमा 15,982, भक्तपुरमा 1,134 र ललितपुरमा 2,259 जना सक्रिय संक्रमित छन्। एकै दिन प्रदेश 1 मा 309, प्रदेश 2 मा 63, बागमती प्रदेशमा 1,620 संक्रमित थपिएका छन्। त्यस्तै गण्डकी प्रदेशमा 216, लुम्बिनी प्रदेशमा 176, कर्णाली प्रदेशमा 20 र सुदूरपश्चिम प्रदेशमा 167 जनामा संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 36,174 रहेको छ। तीमध्ये 29,836 जना होम आइसोलेसनमा, 6,338 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये गम्भीर अवस्थामा रहेका 411 जनाको सघन उपचार कक्ष र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,798 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,59,724 पुगेको छ। नेपालमा निको हुनेको दर 81.1% रहेको छ। अहिले देशभर क्वारेन्टिनमा 967 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म देशभर 15,51,254 PCR नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,126 पुगेको छ। कोरोना संक्रमण एक पटक भएपछि दोस्रो पटक हुने सम्भावना अहिलेसम्म न्यून मानिन्छ। तर एक पटक संक्रमित भएका केही व्यक्तिमा दोस्रो पटक पनि संक्रमण देखिएको घटना बाहिर आएका छन्। त्यसैले पहिलो पटक संक्रमण भएका व्यक्तिले पुनः संक्रमण नहुने भन्दै सावधानी नअपनाउँदा जोखिम बढ्ने विज्ञहरूको भनाइ छ। कोरोना संक्रमण एक पटक भएपछि दोस्रो पटक संक्रमणको सम्भावना न्यून हुने मानिँदै आएको छ। तर कोरोना संक्रमण एक पटक भएपछि दोस्रो पटक संक्रमणको जोखिम भने रहिरहने विश्व स्वास्थ्य संगठनले समेत जनाएको छ। साथै विश्वका विभिन्न मुलुकहरूमा दोस्रो पटक कोरोना संक्रमण भएका घटना समेत बाहिर आएका छन्। नेपालमा पनि केही व्यक्तिमा दोस्रो पटक कोरोना संक्रमण देखिएको चिकित्सकहरू बताउँछन्। केही महिना अगाडि संक्रमण भएर मुक्त भइसकेको अवस्थामा फेरि पनि टेस्ट गर्दाखेरि चाहिँ देखियो भन्ने कुराहरू चाहिँ आएको छ। यसले एक प्रकारको शङ्का चाहिँ पुनः संक्रमण भयो कि भन्ने छ। अब यो शङ्कालाई अरू थप बढावा केले पनि दिइरहेछ भन्दाखेरि अब नेपालमा महिनौ भइसक्यो कोरोना भाइरसको संक्रमण देखिएको र यो बिचमा यदि केही गरी भाइरसमा म्युटेसन आएको रहेछ भने दुई फरक जिन भएकोले यदि एक व्यक्तिलाई चाहिँ संक्रमण गरेको छ भने त्यसलाई पुनः संक्रमण भएको हुन सक्ने भनेर चाहिँ हामीले अनुमान गर्न सक्दछौँ। कोरोना संक्रमणको जोखिम पुनः हुन्छ वा हुँदैन भनेर विभिन्न अध्ययनहरू समेत भएका छन्। यसै सम्बन्धमा लन्डनको इम्पेरियल कलेजले बेलायतमा गरेको अध्ययनले 3 महिनाभित्र संक्रमित व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आएको देखाएको छ। यसैगरी अमेरिकाको न्युयोर्क शहरको इनाइच स्कुल अफ मेडिसिनले गरेको अध्ययन अनुसार न्यूनदेखि मध्य स्तरका लक्षणहरू देखिएका बिरामीमा रोग प्रतिरोधात्मक क्षमता कम्तीमा 5 महिनासम्म रहेको पाइएको थियो। विभिन्न मुलुकमा दोस्रो पटक संक्रमण देखिएका संक्रमितमा पहिलो र दोस्रो पटकको संक्रमणका क्रममा भाइरसले स्वास्थ्यमा पार्ने जटिलतामा फरक देखिएको चिकित्सकहरू बताउँछन्। केस रिपोर्टहरू आएको छ। जस्तो उदाहरणको लागि हङकङमा देखिएको विश्वको पहिलो रिइन्फेक्सन केसमा चाहिँ पहिला इन्फेक्सन भएको भन्दा दोस्रो इन्फेक्सन चाहिँ नरम अथवा खासै लक्षण नदेखिएको भन्ने कुराहरू छ भने अमेरिकामा देखिएकोमा चाहिँ पहिलोभन्दा दोस्रो चाहिँ अलिक कडा भएको भन्ने कुराहरू आएको छ। दक्षिण अमेरिकामा पनि त्यही छ र भारतमा पनि पहिलोभन्दा दोस्रो सङ्क्रमण अलिकति कडा भएको कि भन्ने खालको यो खालको चाहिँ यो विवरणहरू आइरहेको अवस्थामा हामीले पनि अब हुन त अब अझ पनि धेरै यो पुनः सङ्क्रमित भएकोहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरेर अनुसन्धान गरेपछि मात्र अझ यो बारेमा स्पष्ट होला। कोरोना संक्रमण भइसकेको व्यक्तिमा पुनः संक्रमण हुँदैन भन्ने आम बुझाइ रहेको छ, जसका कारण एक पटक कोरोना संक्रमण भएका व्यक्तिले संक्रमणको जोखिम नहुने भ्रममा स्वास्थ्य मापदण्डमा खासै ध्यान दिएको पाइँदैन।
तर पहिलो पटक संक्रमण भएका व्यक्तिमा पनि संक्रमणको जोखिम देखिएकाले स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्नमा कसैले पनि हेलचेक्राइ गर्न नहुने विज्ञहरूको सुझाव छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कोरोना संक्रमितको उपचारमा कुनै कमी नगर्न निर्देशन दिएका छन्। सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवालाहरूसँग छलफल गर्दै उनले संक्रमितको उपचार निशुल्क हुने जानकारी दिँदै प्रदेशका सबै अस्पतालहरूमा अक्सिजन बेड थप्न समेत निर्देशन दिएका हुन्। मुख्यमन्त्री भट्टले भविष्यमा आउन सक्ने सङ्कटलाई मध्यनजर गर्दै पूर्वाधार निर्माण गर्न पनि निर्देशन दिएका छन्। आवश्यकता अनुसार अर्को 50 शय्याको हस्पिटल निर्माण गर्नको लागि सम्बन्धित मन्त्रालयले प्रस्ताव अगाडि सार्ने भन्ने कुरा पनि भएको छ र त्यो आधारमा हामी तयार गर्छौँ। एउटा कुरा र तत्काल आम जनतालाई उपचारको कुनै पनि समस्या नपर्ने तरिकाले सम्बन्धित मन्त्रालयले काम गर्नु पर्यो भनेर पनि निर्देशन जारी गरिएको छ। मुख्यमन्त्री भट्टले अस्पतालहरूमा अक्सिजनको आपूर्ति नियमित राख्न र आवश्यक परेमा 50 शय्याको थप एक अस्पताल निर्माणको तयारी थाल्न समेत निर्देशन दिए। छलफलमा सहभागी सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले स्वास्थ्य पूर्वाधारलाई व्यवस्थित पार्ने काम भइरहेको बताए। पूर्ति गर्ने हो। अब अहिले सेतीमा, महाकालीमा, टिकापुर अस्पतालमा 50-50 शय्याको एउटा निर्माण भएको छ, त्यहाँ काम भइरहेछ। डडेलधुरामा छ। हरेक जिल्ला अस्पतालहरूमा हाम्रो सुदूरपश्चिममा झन्डै 310 ठाउँ चाहिँ आइसोलेसन बेडहरू छन् जहाँ अक्सिजन मुख्य चाहिने भने अक्सिजन हो। हरेक अस्पतालमा हामी कहाँ अक्सिजन छ। छलफलमा सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की, प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी, सेती प्रादेशिक अस्पताल विकास समिति अध्यक्ष दुर्गा प्रसाद जोशी लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अक्सिजन प्लान्ट नभएका सरकारी अस्पतालको विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले कोरोना उपचारका लागि अक्सिजन अपरिहार्य भए पनि केही अस्पतालमा अक्सिजन प्लान्ट नभएको जानकारी आएकाले अक्सिजन प्लान्ट नभएका मुलुकभरका सरकारी अस्पतालको विवरण पठाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले काठमाडौँ उपत्यकाका नगर प्रमुखहरूसँग कोरोना उपचारको व्यवस्थापनका बारेमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। समितिले सरकारसँग भेन्टिलेटर, आइसियु प्लान्ट र ग्यास प्लान्ट भए नभएका सरकारी अस्पतालको विवरण माग गरेको छ। त्यस्तै अक्सिजन प्लान्ट बिग्रेका अस्पतालको तत्काल अक्सिजन प्लान्ट मर्मत गरी सुचारू गर्न पनि बैठकले निर्देशन दिएको छ। बैठकमा सांसदहरूले कोरोना संक्रमित बिरामीको सहज उपचार र परीक्षणको रिपोर्ट छिटो आउने व्यवस्था मिलाउन आग्रह गरे। कोरोना उपचार कोषमा जम्मा भएका रकमहरूको उचित ढङ्गले परिचालन हुनुपर्ने पनि उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कोरोनाका कारण समस्यामा परेका नागरिकहरूलाई सुरक्षित स्थानमा राखेर खाना खुवाउने व्यवस्था महानगरपालिकाले गर्ने बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सोमबारको बैठकमा खुल्ला मञ्चमा निशुल्क खाना खुवाएको विषय सबैको सरकारभित्र परेको भन्दै उनले त्यसलाई व्यवस्थित गर्ने बताएका हुन्। प्रमुख साक्यले खाना खुवाउनकै लागि आर्थिक सहयोग र चन्दा माग्नुपर्ने आवश्यकता नरहेको भन्दै त्यसमा सहयोग गर्न महानगर तयार रहेको पनि बताए। ठाउँ खोज्ने जिम्मा अघि मानिसहरूले उहाँले नै जिम्मा दिएका छन्। फेरि हामीले दिएको ठाउँ पनि पाएको पऱ्यो टेबल बोल्न सुरु हुन्छ। कहाँ हुन्छ र हामीले त यहाँ खोजेर तपाईँले त्यहाँ गएर कहाँ आउँछ मेरो मान्छे त यहाँको छ भने फेरि समस्या आउँछ। त्यसरी तपाईँले नै खोज्नु भनेका छन्। उहाँले ठाउँको पैसा मात्र होइन, भोलि खुवाउने ठाउँमा खाद्यान्न समस्या पऱ्यो त खाद्यान्न हामीले उपलब्ध गर्छौँ। बाहिरबाट चन्दा उठाउनै पर्यो, देश विदेशबाट चन्दा उठाउनै पर्यो, हामी गर्छौँ। महानगर प्रमुख साक्यले श्रम गरी खानेहरूका लागि कुनै समस्या नभएको भन्दै श्रम गरी खानेहरूलाई प्रोत्साहन गर्न सबैसँग आग्रह गरे। प्रमुख साक्यले खुला मञ्चमा गएर आर्थिक सहयोग गर्ने सांसदहरूतर्फ सङ्केत गर्दै महानगरपालिकालाई असहयोग गर्ने गरी गरेको प्रचारले समस्या समाधान नहुने भएकाले सबै मिलेर उपाय खोज्नुपर्ने पनि बताएका छन्। खुल्ला मञ्चको निशुल्क भोजन रोक्न महानगरले निर्देशन दिएको विषयमा समितिले साक्यसँग छलफल गरेको हो।
उखु किसानले आफ्नो समस्या समाधान गर्न पहल गरिदिन राष्ट्रपति विद्यादेवी भण्डारीको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति भवन शीतल निवासमा भण्डारीसँग भेट गरेर उनीहरूले उखु मिलले दिन बाँकी भुक्तानी छिटो गरिदिने वातावरण बनाइदिन माग गरेका हुन्। सर्लाहीका उखु किसान राकेश मिश्रको नेतृत्वमा गएको किसान टोलीले राष्ट्रपतिलाई 4 बुँदे ज्ञापन पत्र समेत बुझाएको छ। ज्ञापन पत्रमा उखु किसानका समस्या दीर्घकालीन रूपमा समाधान गर्न, कृषि औजार, विद्युत ऋण र मलमा सहुलियत उपलब्ध गराउन, मधेसमा रासायनिक मल कारखाना खोल्न माग गरिएको छ। साथै 2076 पुस 18 गते सरकारसँग भएको 5 बुँदे सहमति अनुसार चिनी उद्योग मार्फत किसानको भुक्तानी बाँकी रकम उपलब्ध गराइदिन पहल गर्न पनि विज्ञप्तिमा माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै राष्ट्रपतिले उखु किसानका समस्या समाधानमा आफ्नो तर्फबाट पहल गर्ने आश्वासन दिएकी छन्। यसअघि आइतबार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाउँदै उखु किसानले छठ पर्व अघि सम्पूर्ण रकम भुक्तानी नभए मङ्सिर 27 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका थिए। प्रवाह सत्तारूढ नेकपामा 2 अध्यक्ष बीच पछिल्लो समय तालमेल मिलेको देखिँदैन, जसका कारण चाहिँ दोस्रो तहको छलफलका लागि नेताहरूले प्रयास गरिरहेका छन्। त्यस क्रममा यति बेला नेकपाका नेताहरू दौडधुपमा देखिएका छन्। पक्कै सुभाष र नेतृत्वलाई अविलम्ब बैठक राखेर विवाद समाधान गर्न पनि अनुशासन आयोगले आग्रह गरिरहेको छ। अब यसै सम्बन्धी थप खबर। सत्तारूढ नेकपामा पछिल्लो समय देखिएको विवादमा सहमति खोज्न दोस्रो तहका नेताहरूले प्रयास जारी राखेका छन्। सोही क्रममा नेकपा महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले आज बिहान कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटारमा छलफल गरेका छन्। भेटमा दाहालले तत्कालै सचिवालय बैठक बोलाउनु पर्ने अडान दोहोर्याएका छन्। पौडेल मार्फत दाहालले तत्काल बैठक राखेर पार्टी एकताको भावना अनुसार अगाडि बढ्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई सन्देश पठाएका छन्। महासचिव पौडेल मार्फत ओलीले पार्टी बैठक 15 दिनपछि मात्रै बस्न सक्ने संकेत गरे पनि दाहालले त्यसमा सहमति नजनाएको बताइएको छ। दाहाल सहितका 5 नेताले 3 दिनभित्र सचिवालय बोलाउन माग गरे पनि ओलीले त्यसलाई अस्वीकार गर्दै आएका छन्। असन्तुष्ट नेताहरूले बैठक बोलाउन दिएको समय सीमा सोमबार सकिँदैछ। प्रधानमन्त्री ओलीले शनिबार र आइतबार पनि महासचिव पौडेल लगायत आफू पक्षीय नेताहरूसँग छलफल गरेका थिए। हिजो उनले वरिष्ठ नेता माधव नेपाल लगायतसँग भेटेर आफूलाई सहयोग गर्न र एकता जोगाउन आग्रह गरेका थिए। नेता नेपालले विवादका विषयलाई पार्टी बैठकबाटै टुङ्ग्याउन सुझाव दिएका थिए। ओलीले भने बैठकमा आफू सकारात्मक भए पनि छलफल हुने विषय पहिले निर्धारण हुनुपर्ने बताउँदै आएका छन्। यसैबीच सत्तारूढ नेकपाको केन्द्रीय अनुसन्धान आयोगले नेतृत्वलाई अविलम्ब बैठक राखेर विवाद समाधान गर्न आग्रह गरेको छ। पार्टीभित्र विवाद बढ्दै गइरहेका बेला आयोगका अध्यक्ष अमृत कुमार बोहराले विज्ञप्ति जारी गर्दै नेतृत्वलाई बैठक राख्ने विषयलाई प्रतिष्ठाको विषय नबनाउन आग्रह गरेका हुन्। नेतृत्वले दिनहुँ जस्तो गाली गलौज, निन्दा, भत्सर्ना, आरोप प्रत्यारोप र पार्टी विभाजन जस्ता सुन्नै नसकिने अत्यन्त अप्रिय कुराहरू आउने गरेको भन्दै आयोगले चिन्ता व्यक्त गरेको छ। अध्यक्ष बोहराले पार्टीमा देखा परेका अनुशासन र पद्धतिहीनता, गुटबन्दी र अराजकता जस्ता विद्यमान विकृति र विसङ्गतिलाई सघन वैचारिक सङ्घर्षद्वारा परास्त गर्नुपर्नेमा जोड दिएका छन्। बोहराद्वारा जारी विज्ञप्तिमा पार्टी एकताको विकल्पै नभएको समेत उल्लेख गरिएको छ। बोहराले पार्टी एकताको समयदेखि स्थायी कमिटी र केन्द्रीय कमिटीका धेरै निर्णयहरू आजसम्म कार्यान्वयन नभई निष्क्रिय भएकोमा समेत असन्तुष्टि जनाएका छन्। पार्टी एकताको काम 29 महिनासम्म पूरा नभएको भन्दै बोहराले दुःख व्यक्त गरेका छन्। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 मा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेश मानसिंहको 106औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। जन्म जयन्तीका अवसरमा काठमाडौँको शोभा भगवतीमा रहेको स्विङका शालिगमा माल्यार्पण गरिएको छ भने गणेश मानसिंह अध्ययन प्रतिष्ठानले कोरोना विरुद्धको
जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा गणेश मानका छोरा एवं कांग्रेस नेता प्रकाश मान सिंहले सरकार संघीयता, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्ने म्यान्डेट अनुसार अघि बढ्न नसकेको आरोप लगाए। गभर्नमेन्टले गर्नुपर्ने, सरकारले गर्नुपर्ने न्यूनतम काम त गरेर देखाऊ भनेर भन्दाखेरि पनि हात चाहिँ उठाएर हामी गर्न सक्दैनौँ भनेर चाहिँ पछि हट्दै गइरहेको र यो चाहिँ जनताको लागि यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गर्दो रहेछ त भन्ने कुरा यस्तो क्राइसिसको टाइममा सरकारमा बसेर सरकारले गर्नुपर्ने न्यूनतम काम पनि चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि जनता चाहिँ अत्यन्तै दुखी भएका छन्। नेता सिंहले कांग्रेसका सभापति शेरबहादुर देउवाले विधान विपरीत विभाग गठन लगायतका काम एकलौटी ढंगले गरेकाले आफूहरूले विरोध गरेको पनि बताएका छन्। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा गणेश मानलाई लिने गरिन्छ। 2046 को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह उनले अस्वीकार गरेर समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सारेका थिए। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मेका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। विभिन्न राजनैतिक दलका नेताहरूले 2046 सालको आन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहलाई राष्ट्रिय एकताको संवाहक र त्यागी नेताका रूपमा स्मरण गरेका छन्। सिंहको 106औं जन्मजयन्तीका अवसरमा गणेशमान सिंह तथा जनआन्दोलन सहित स्मृति शान्ति प्रतिष्ठानले शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले सिंहको योगदानकै कारण मुलुकमा प्रजातन्त्र स्थापना भएको बताएका हुन्। कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले कम्युनिस्ट र कांग्रेस भनेर सधैँ विवाद र बहस हुने गरेकोमा सिंहले त्यसलाई तोडेर राष्ट्रिय एकताको भावना जागृत गराएको बताए। मान सिंहज्यू राष्ट्रिय एकताका चाहिँ प्रबल पक्षपाती हुनुहुन्थ्यो भन्ने कुरा उहाँले आफ्नो जीवनकालमा प्रमाणित गरेर यसरी देखाइदिनु भयो कि 2046 सालसम्म के थियो भने कांग्रेस कम्युनिस्ट भनेर असाध्य धेरै चाहिँ विवाद बहसहरू हुने गर्थे, तर त्यो बहस विवादलाई तोडेर उहाँले चाहिँ राष्ट्रिय एकताको भावना जागृत गर्नुभयो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङले अहिले राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले राजनीतिलाई पेशाका रूपमा लिने गरेको भए पनि सिंहले राजनीतिलाई सधैँ सेवाको रूपमा लिने गरेको स्मरण गरे। यो देशमा निरङ्कुशता कहिले पनि हामी पराजित हुँदैनौँ भनेर बसेको निरङ्कुशतालाई पराजित गर्नमा गणेश मानजीको साह्रै ठुलो योगदान छ। त्यसैले उहाँप्रति सम्मान व्यक्त गर्न पनि म सधैँ यो कार्यक्रममा आउने गर्छु। अझै पनि राजनीतिक पार्टीमा त्यो कल्चर। नेपाली कांग्रेसका सचेतक पुष्पा भुसालले सिंहले संगठन अथवा सरकारमा जहाँ भए पनि आफ्नो फरक मत राखे पनि लोकतन्त्र र राजनीतिक दल कमजोर हुने काम कहिले नगरेको बताइन्। त्यो फरक मतको रूपमा राख्नुहुन्थ्यो, तर उहाँले लोकतन्त्रलाई कमजोर हुने गरी, राजनीतिक दललाई कमजोर हुने गरी कहिले पनि आफ्नो कामहरू गर्नु भएन। कार्यक्रममा राष्ट्रिय जागरण अभियन्ता तथा सीमावेद बुद्धिनारायण श्रेष्ठलाई गणेशमान शान्ति स्वर्ण पदकबाट सम्मानित गरिएको थियो। बुटौल हाट बजारको टेन्डर खोल्ने विषयमा भएको विवादमा सोमबार प्रहरी र व्यवसाय बीच झडप भएको छ। बुटौल उपमहानगरपालिकाको स्वामित्वमा आएको बुटौल हाट बजारको 96 वटा सटरको नयाँ टेन्डर प्रक्रियामा व्यवसायले अवरोध गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। प्रहरीको लाठीचार्जबाट केही व्यवसायी घाइते भएका छन्। प्रदर्शनमा सहभागी व्यवसायीहरूले महानगरले नियम विपरीत टेन्डर प्रक्रिया अघि बढाएको आरोप लगाएका छन्। यो विवाद भनेको टेन्डर हो। यो बुटौल सपिङ कम्प्लेक्सको तपाईँको 86 वटा सटरको टेन्डर नगरपालिकाले खोलिरहेको थियो। विगत 23 गते यसको निकालेको थियो। आज 24 गते दिनको 2 बजे लगाएको थियो। आज दिनको 2 बजे खोलिन तपाईँको 12 बजेबाट हाम्रा आएका व्यापारीका फर्महरू फर्काइए र पुनः अरूको बाहिरबाट आएका फर्महरू तपाईँको दर्ता गरिएका थिए। कर्मचारीले 2 बजेसम्म तपाईँको तपाईँको दर्ता गरिरहेको थियो। हाम्रो म्याच सकियो, त्यसपछि हामी पटक वार्तामा बस्यौँ, सबै गऱ्यौँ। उहाँहरूले चाहिँ हुन्छ हामी गर्छौँ धन्ना भन्दै उहाँहरूले हाम्रो मागलाई सुन्नु भएन। हामीले उहाँहरूलाई के भनेको थियौँ भने यथोचित भाडा तपाईँहरूको भाडा बढाउनुहोस्,
तर भाडा समायोजन तर हामीलाई चाहिँ विस्थापित नगर्नुहोस्, हामी बस्छौँ यहाँ, कति के पर्सेन्ट बढाउनुहोस् भनेर उहाँहरूले हुन्छ छलफल गर्छौँ सबै भन्दा भन्दै उहाँहरूले टेन्डर निकाल्नु। पुरानो बस पार्कको उसको पनि समय अवधि सकिएको थियो, त्यसलाई चाहिँ थपियो समय, हामीलाई चाहिँ यो समय थपिएन किनकि हामीले कुनै चलखेल गर्न जानेनौँ, हामी सिधा व्यापारी हौँ र अहिले आएर खुल्ला टेन्डर गरेर हामी त्यसमा पनि सहमति भएर हामी बस्यौँ। हामीलाई 12 बजे आज 12 बजेसम्मको लागि मात्रै दर्ता प्रक्रिया थियो, तर हामी 2 बजे आउँदा टेन्डर खोलाउने गरिरहेको। पहिलेदेखि शेर्पा टी कम्पनीसँग भाडामा लिएर बसेका व्यवसायीहरूले उपमहानगरले नयाँ टेन्डर खोल्ने क्रममा अवरोध गर्न खोजेपछि बल प्रयोग गरिएको प्रहरीले बताएको छ। महानगरले पनि पुरानो ठेक्का सम्झौताको म्याद सकिएकाले कानुन अनुसार नयाँ प्रक्रिया अघि बढाएको जनाएको छ। टेन्डर ड्रप गर्ने मिति हो, त्यही अनुसार नै आज 12 बजीभित्र दर्ता भएका आज करिब 200 भन्दा बढी प्लस टेन्डर आदि दर्ता भएका छन् र ती दर्ता भएका टेन्डरहरू टोक लगाएर दर्ता कोठाभित्र प्रवेश भएका टेन्डरहरू दर्ता गर्ने क्रममा होलइज्जत गरेर त्यसपछि पछि दर्ता गरियो भन्ने नाममा होलइज्जत गरेर टेन्डरलाई रद्द गर्ने। महानगरपालिकाले 17 वर्ष पहिले सार्वजनिक साझेदारी कार्यक्रम अन्तर्गत शेर्पा टीलाई 15 वर्षका लागि सटर भाडामा उपलब्ध गराएको थियो। सम्झौता अनुसारको म्याद 2 वर्ष अघि नै सकिएपछि नयाँ प्रक्रिया अनुसार टेन्डर अघि बढाइएको हो। भारतसँग जोडिएको सीमा सुरक्षाका लागि प्रदेश 2 मा सशस्त्र प्रहरीले बोर्डर आउटपोस्ट BOP स्थापनामा तीव्रता दिएको छ। सीमा अपराध नियन्त्रणका साथै सीमा र सीमा स्तम्भको संरक्षणका लागि देशभर 500 BOP स्थापना गर्ने तयारी सशस्त्रले गरेको छ। दर्शकबिन्द अहिले हामी पर्साको मिर्जापुरमा छौँ र यहाँ छिपरमाई गाउँपालिकाको वडा नम्बर 2 पर्छ। यहाँ पहिलादेखि नै नजिकै बन्जारीमा सशस्त्र प्रहरीको BOP थियो र आज फेरि पनि त्यसको 5 किलोमिटरको अन्तरालमा आज अर्को BOP यहाँ सशस्त्र प्रहरीको स्थापना गरिएको छ र धमाधम पर्सामा आज 3वटा BOP को उद्घाटन गरिएको छ। खास गरी भारतसँगको सीमा संवेदनशीलतालाई मध्यनजर गर्दै प्रदेश नम्बर 2 मा अहिले सशस्त्र प्रहरीले धमाधम BOP थपिरहेको छ। यसै सन्दर्भमा हामी प्रदेश नम्बर 2 का सशस्त्र प्रहरी प्रमुख कृष्ण भक्त वर्माचार्यसँग कुरा गर्दैछौँ। वर्माचार्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। यो धमाधम BOP थपित रहनु भएको छ, यो खासमा यसको अहिलेको आवश्यकता के देख्नु भएको छ? यो नेपाल सरकारले दिएको म्यान्डेट अनुसार बोर्डर सुरक्षा गर्ने हाम्रो पहिलो म्यान्डेट हो। त्यो अनुसार अहिले बोर्डरमा हुन सक्ने विभिन्न क्राइमहरू यो बोर्डर क्रस बोर्डर क्राइमहरू, इलिगल सामानहरू ओसार पसार, चोरीबेटी बेचबिखन लगायत यसमा हुने विभिन्न पिलरहरूको चाहिँ मिसिङ पिलरहरू खोज्ने कार्य र बोर्डरलाई चाहिँ इन्क्रोचमेन्ट गर्ने कुराहरूलाई निगरानी राख्नलाई हामीले प्राइम टास्क दिएको अनुसार यसलाई चाहिँ निगरानी राख्नलाई हामीले BOP स्थापना गरिरहेका छौँ र नेपाल सरकारले दिएको छ यो वर्ष 500वटा BOP स्थापना गरिसक्नुपर्ने नेपाल सरकारले सशस्त्र प्रहरीले दिएको म्यान्डेट अनुसार अहिले यो नम्बर 2 क्षेत्रमा मात्र 140वटा BOP स्थापना रहेको छ र त्यसमध्ये हामीले अहिलेसम्ममा नम्बर 2 मा चाहिँ यो पहिलो फेजमा हामीले 3 फेजमा स्थापना गर्ने गरिएका छौँ र यसमध्ये पहिलो फेजमा हाम्रो 12वटामा 5वटा पहिला स्थापना भइसकेको भएर हामीले अहिले 12वटा स्थापना गर्ने क्रममा छौँ र आजसम्ममा हामीले BOP यो नम्बर 2 प्रदेशमा जम्मा 63वटा BOP स्थापना भइसकेको र म साउनमा आउँदाखेरि 51वटा थियो, अहिले 63वटा BOP स्थापना भइसकेको र फरवर्ड अपरेटिङ बेस जुन चाहिँ बोर्डरै इलाकामा काम गर्छ त्यो चाहिँ अहिले 57 पुगेको यहाँलाई अभिव्यक्त गराउँछौँ। स्थानीयले दैविक प्रकोपको अवस्थामा सशस्त्रले उद्धार लगायत विभिन्न सेवाहरू गरेकोमा यो BOP स्थापना हुँदा स्थानीय हर्षित भएका छन्। अनुप तिवारी, पर्सा। अब पालो नयाँ पुस्ताको।
नमस्ते। नयाँ पुस्तामा तपाईलाई स्वागत छ। टेक्वान्डो धेरैका लागि आत्मविश्वासको माध्यम हो भने महिला हिंसा धेरै भएको हाम्रो देशमा आत्मरक्षाको उपाय। टेक्वान्डो सँगै आत्मविश्वास। यो कथा आफ्ना गाउँका बालबालिकालाई आत्मरक्षामा निपुण र आत्मविश्वासी बनाउन निशुल्क टेक्वान्डो सिकाउने पर्वतका एक युवकको हो। उहाँको समर्पणको हो। समुद्री सतहबाट करिब 1400 मिटर उचाइमा रहेको पर्वतको गोप्ताङ गाउँ। बिहान घामको किरण झुल्केसँगै झुल्किन्छन् सेता लुगामा रङ्गी बिरङ्गी पेटी बाँधेका अनेकौं आशाका किरणहरू। शरीरमा जोस अनि केही सिक्ने जाँगर बोकेर यी बालबालिकाहरू बिहान घाम झुल्किनुभन्दा अगाडि नै भेला हुन्छन्। आत्मसुरक्षाका निम्ति अरूको आशा गर्न नपरोस् भनेर उनीहरू टेक्वान्डोको सिप सिक्न आउँछन् यहाँ। यो सिप र सपना पूरा गर्ने जिम्मेवारी छ 20 वर्षीय सङ्गम राणा मगरका कलिला काँधमा। अहिले हाम्रो नेपालमा हेर्यौँ भने बलात्कार र महिला हिंसाका कुराहरू डे बाई डे इन्क्रिजिङ अर्डरमा अगाडि बढिरहेको छ। मैले पनि आफ्नो गाउँघरमा आफ्नो छिमेकमा भएका बालबालिकाहरू र महिलाहरूले पनि यस्ता महिला हिंसाको शिकार हुन नपरोस् भनेर बालबालिकाले आफ्नो रक्षा आफै गर्न सकुन् भन्ने मोटिभ लिएर यो टेक्वान्डो सिकाउँदै आइरहेको छु। सङ्गमले करिब 9 वर्ष पहिले आफ्नो टेक्वान्डो तर्फको पहिलो पाइला चाल्नु भएको थियो। टेक्वान्डोको यो छोटो यात्रामा सङ्गमले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताका पदक जित्नुभयो। तर सङ्गमका लागि यो खेलबाट पाएको सबैभन्दा ठुलो पुरस्कार चाहिँ आफ्नै गाउँका बालबालिकालाई सक्षम बनाउनु हुनेछ। आफ्नो स्टडी पनि कन्टिन्युस लाने र गाउँमा बच्चाहरूलाई पनि टेक्वान्डो सिकाउँदै जाने अल्टरनेटिभ वेमा यसरी सिकाउँदै आइरहेको छु। आफ्नो भ्याकेसनहरूमा गाउँमा आउने अनि बच्चाहरूलाई सबै कुराहरू सिकाउने यसरी नै मैले टेक्वान्डो सिकाउँदै आइरहेको छु। अहिले यो टेक्वान्डो सिकाउने काम चाहिँ नि मैले फ्री अफ कस्टमा गरेछु, कुनै पनि कस्ट लिँदैन सिकेको। पर्वतको सुदूर बिहादी गाउँपालिकाको वडा नम्बर 5 गोप्ताङमा सङ्गमले 2075 सालदेखि टेक्वान्डो सिकाउँदै आइरहनु भएको छ। निशुल्क रूपमा प्रशिक्षण दिइरहनुभएका सङ्गमका अगाडि समस्या आए पनि सहयोगी हात पनि अगाडि बढेका छन्। फाइनेन्सियल सपोर्ट बढी चाहिने हुँदा मेरो घर परिवार गाउँटोलबाट फाइनेन्सियल सपोर्ट प्राप्त भएर नै आज सम्पूर्ण खेलाडीहरू राम्रोसँग खेल्न सफल भएका छन्। सङ्गमको गाउँमा रहेका प्राय सबै बालबालिकाहरूले टेक्वान्डोको कलासँगै सिक्छन् आँट, साहस अनि आत्मबल। केवल बालबालिका मात्र होइन, गाउँका 54 वर्षीय अभिभावकलाई पनि टेक्वान्डोको कलाले यसरी छोयो कि उहाँ पनि बालबालिका जसरी नै पोसाक लगाएर आफ्नो नातिको उमेरको गुरुसँग टेक्वान्डो सिक्न आउनुहुन्छ। यो खेल खेलिसकेपछि यदि कसैले हामीलाई एट्याक गर्छ भने हामीले उसको सजिलैसँग डिफेन्स गर्न सक्छौँ भन्ने कन्फिडेन्स डेभलप भएको छ। साना साना भाइ बहिनीहरू सँग म यति उमेरको व्यक्ति भए पनि अब खेल्न पाउँदाखेरि र खेल्न पाउँदा म ज्यादै हर्षित भएको छु। धेरै किसिमका भौतिक सुख सुविधाबाट टाढा भएका पनि सानै उमेरमा सङ्गमले आफ्नो गाउँ र गाउँका बालबालिकाको लागि चालेको यो कदमले गोप्ताङ गाउँको नाम अन्तर्राष्ट्रिय मञ्चसम्म गुन्जयमान हुन्छ। खेल खेल्नुहोस्, महामारीका बेलामा सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागको मौसममा आंशिक बदली रही अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।